Parlem entre la nostra. हाम्रो डाक्टर दीपक भैरव हामी फोटो सेसनमै आयौँ हजुर त्यहाँबाट डाइरेक्ट अडियो ल यहीँ गरेर त्यसो भए मन्त्रीज्यूलाई एकदम मन्त्रालयमा स्वागत पनि छ हाम्रो तर्फबाट. जस्तो अहिले पछिल्लो समय कृषिमा चाहिँ धेरै समस्याहरू देखेका छन् मल लगायत. अब हाम्रो देशै कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि यो मन्त्रालयलाई निकै महत्त्वपूर्ण मन्त्रालयले हेरेको छ र सरकारको एउटा कृषि आधुनिकीकरणको एउटा कार्यक्रम पनि छ. यो प्रतिबद्धतालाई र यो मन्त्रालयको जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ? कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ. कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ. तर ती मूलभूत समस्या किन समाधान भएको भन्ने बारेमा लामो छलफल हामी दशकौँ यसकै वरिपरि छलफल भइरहेका छ. अध्ययन भएको छ, खोजी भएको छ. म अहिले आएर फेरि त्यो
खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ भनेको समस्यालाई समाधान गर्नको लागि समस्यालाई समाधान गर्न मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु म दुईवटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ मेरो दावी त्यति मात्रै हो म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ यसबाहेक अरू कुरा मैले सिक्ने मलाई सिक्न दिनु सकि छ एउटा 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 प्रश्न हजुरको ज्ञान जुन विचार जुन खालको छ नि जुन खालको बस चलाइराख्नु भएको छ त्यसले चाहिँ यो सुट गर्छ मन्त्रालय र तपाईँको त्यो सबै कुराहरू सुट गर्छ मलाई चाहिँ मैले अहिले चलाएको बहस चाहिँ सबभन्दा बढी यो कि कृषिमा अल्झेको श्रमलाई परम्परागत कृषिमा परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन यसर्थ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थेग्ने त्यसको त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने मैले पछिल्लो पटक गएको 10 वर्ष गएको 12 वर्ष मैले बोलेर आएको कुरा त्यसले गर्दाखेरि यो मैले बोल्दै आएको भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ अलि बेर अङ्कमाल राख्नु पर्ला जस्तो छ होटलले अब तपाईँ मेरो अग्रज होइन यसका सफलता र असफलता जे छ त्यसलाई मैले बोकेर जाने यो गोल गर्न लागेको फुटबलका जे सफलता छन् जे सफलता छन् त्यसमा टेक्ने हो जे असफलता छन् त्यसमा तपाईँले मलाई शिक्षा बताउने सिकाउने मैले यहाँनिर म त बाहिर गएको थिएँ बल्ल होइन हिजो त म उतै थापा थियो उतै थिएँ अहिले अलिकति खुसी अहिले केही पर्दैन अहिले किन सुरुवात भएको छ नयाँ ढङ्गले सम्हाल्दै हुनुहुन्छ त्यो भएर शुभकामना प्रेम भन्दा मात्रै अहिले आएको अरू कुराहरू त फेरि अब हाम्रो छलफल पनि भइरहन्छ कुरा पनि भइरहन्छ सदनमा सँगै छँदैछ त्यति नै हो अहिले केही त्यस्तो नयाँ केही छैन कामको बारेमा त हामी सबै गर्छौँ है